यो भ्रष्टाचारीको जात हुँदैन, भ्रष्टाचारको पनि कुनै स्थान हुँदैन। सांसदलाई प्रधानमन्त्री बन्न नपाउने व्यवस्था राख्यो भने सांसदको चुनावमा उसले सकेसम्म धेरै इटाभट्टामा मान्छे पोलेर पनि सांसद हुन मन लाग्दैन। किनकि सांसद बनेर के गर्नु? जो जिल्ला जाँदाखेरि गाडी राम्रो नदिएको भनेर सिडिओहरूलाई कुटपिट गरे। यस्ताहरू धेरै जसो चाहिँ समानुपातिकबाट आएका देखिए। तपाईँको माइक फोड्ने अवांछित गतिविधि गर्नेहरू पनि तिनै सांसदहरू बढी छन् जो समानुपातिकबाट आएका छन्। यो देशैभरि एकजना पनि त्यस्तो मान्छे छैन जसले आफ्नो निर्वाचन क्षेत्रका जनताको 51% ल्याएर जितेको होस्। एकजना पनि छैन। अनि यस्तो झुट व्यवस्थालाई लोकतन्त्र भन्ने, यस्तो झुट व्यवस्थालाई प्रजातन्त्र भन्ने? अब यो हिसाब बुझ्नु छैन, भुलभुलैयामा परेको छ, भ्रममा बसेको छ, मिल्दै नमिल्ने हिसाबलाई लोकतन्त्र भनेको छ। साँचो अन्तै रहेछ म त प्रधानमन्त्री भइटोपले छु मात्रै भनेको होइन बाबुराम भट्टराईले। मेरो देशको प्रधानमन्त्रीले विदेशीले सरकार ढाल्दिन लागे भनेको होइन। संसदमा उभिएर बाई गर्दै म नारायणहिटी छोडेर अब नागार्जुनतिर गएँ भनेर आफै पत्रकार सम्मेलन गरेर जाँदै गरेको एकजना व्यक्तिलाई तपाईँ जानै पाउनुहुन्न, तपाईँ यहीँ बस्नुपर्छ भनेर उहाँको व्यक्तिगत स्वतन्त्रताको विरुद्ध बोल्ने कसैलाई अधिकार छ? व्यक्तिगत स्वतन्त्रताको म सबैभन्दा बढी सम्मान गर्छु। नागार्जुन जान्छु भन्दै हुन्छ तपाईँले जबरजस्ती यता राख्न मिल्छ? तपाईँ कोठा जान्छु भन्दै हुन्छ मैले यहीँ बस्नु भन्नु मिल्छ? राजा स्वयंमा राजावादी होइन, राजा स्वयंमा राजावादी होइन। अब अरूमा राजावादी भनेर हुन्छ र? तपाईँले स्वस्थानीको कथामा नवराजलाई हात्तीले ल्याएर माला लगाइदिएर राजा बनाएको थाहा छ नि? लिगलिग कोर्टमा दौडेर गएर राजा हुने पनि थाहा छ नि? राजा वैदिक सनातन परम्परामा चुनिने हो। कसैको तपाईँको चाहिँ जेठो छोरो हुने बित्तिकै राजा हुने होइन। स्वागत नेपाल सरलाई स्वागत छ। धेरै धन्यवाद सर। अहिले भ्रष्टाचार विरुद्ध अभियानमा लाग्नु भएको हो। भ्रष्टाचार विरोधी अभियान निकै समयदेखि चलिरहेको छ। हामी जति बेला कानुनको विद्यार्थी नै थियौँ त्यो बेलादेखि नै र पत्रकारितामा जुन समय थिएँ म त्यो भनेको 47 सालदेखि नै अब अभियान चाहिँ त्यो कहिले व्यक्तिगत रूपमा मात्रै पनि हुन सक्ने रहेछ, सामूहिक रूपमा पनि हुन सक्ने रहेछ, वैचारिक पनि हुन सक्ने रहेछ। भ्रष्टाचार विरोधी अभियान जुन हो त्यो अभियान चाहिँ अभियानको रूपमा मात्रै भनेर हुँदो रहेनछ। अभियान मात्रै हामीले कुनै एउटा विषयलाई उठान गर्ने होइन कि पुरै राज्यको संरचना शासकीय स्वरूपमा परिवर्तन ल्याउन सकिएन भने अभियानको मात्रै काम हुने रहेनछ। त्यसैले खास गरिकन हामी राजनैतिक र वैचारिक अभियानमा चाहिँ छौँ। सर पत्रकार पनि रहनुभएको हो होइन, अहिले अधिवक्ता पनि रहनुभएको हो। यो भ्रष्टाचार नेपालमा तराईतिर बढी छ कि पहाडतिर बढी छ? होइन, म त तराई पहाड केही पनि भन्दैन। भ्रष्टाचार एउटा प्रवृत्ति हो। त्यो प्रवृत्ति मान्छेमा हुन्छ, तर त्यो प्रवृत्तिबाट आफूलाई त्यहाँबाट अलग राख्नका लागि यसलाई हिमाल, पहाड, तराई कहीँ कतै पनि यसलाई नछोएको छैन। हामीले देख्यौँ जस्तो कि हाम्रो हेमबहादुर गुरुङज्यू आइजिपीबाट रिटायर हुनुभयो। जीवनभरि उहाँले यही एक हिसाबले ब्राह्मण सत्ता, क्षेत्री ब्राह्मणको सत्ताको नै ताबेदारी गर्नुभयो। तिनै गिरिजा देउबा लगायतहरूकै उहाँले चाहिँ सेवा गर्नुभयो। जातीय हिसाबमा भएका उत्पीडनका सवालमा उठाइएका आवाजहरूलाई आइजिपी बन्ने बेलासम्म उहाँले दबाउनु भयो। तर जब भ्रष्टाचार उहाँले गरेको प्रमाणित भयो र उहाँलाई जेल पठाइयो, त्यति बेला यही दिल्ली बजार, हामी अहिले स्टुडियो भएको छेउमै दिल्ली बजार जेल छिर्दै गर्दा उहाँले म जनजाति भएको हुनाले बाहुनहरूले मलाई जेल हाले भन्दै उहाँले चाहिँ गुरुङ समुदायको ड्रेस लगाएर जेल जानुभयो। जेल छिर्ने बेलामा जीवनभरि चाहिँ उहाँले त्यही जनजातिको आवाज उठाउनेहरूलाई तिनै गिरिजा देउबाहरूको डन्डा बनेर आफ्नै समुदायका माथि टाउकोमा बर्साउनु भयो। यो भ्रष्टाचारीको जात हुँदैन, भ्रष्टाचारको पनि कुनै स्थान हुँदैन। मान्छे स्वागत नेपाल पनि सम्भव भएसम्म अर्कालाई दुःख दिने, अरूबाट अलिअलि लुट्ने, होइन, आफू मात्रै बढी खान खोज्ने हुन्छ।
त्यो तपाईँ पनि हुनुहुन्छ। तर यो मान्छेमा भ्रष्टाचार गर्ने प्रवृत्ति जो हुन्छ नि, त्यो नभएको कुनै छ भने त्यो मान्छे नभएर ईश्वर हुन्छ। तर पनि मैले अघि दुईचोटि तर भने, किनभने मान्छेलाई भ्रष्टाचार गर्न मन नलाग्ने पनि व्यवस्था छ है। भ्रष्टाचार गर्न मन हुँदा पनि भ्रष्टाचार गर्न नपाउने पनि व्यवस्था छ। त्यो के हो भने, सांसदलाई हामीले मन्त्री बन्न नपाउने व्यवस्था राख्यौँ भने, सांसदलाई प्रधानमन्त्री बन्न नपाउने व्यवस्था राख्यौँ भने, सांसदको चुनावमा उसले सकेसम्म धेरै इटाभट्टामा मान्छे पोलेर पनि सांसद हुन मन लाग्दैन। किनकि सांसद बनेर के गर्नु? होइन, कतिले त सर माफ गर्नु होला, कतिले त सर मिश्रित प्रणाली भएकोले, निर्वाचन प्रणाली मिश्रित भएकोले भ्रष्टाचार बढेको हो भन्ने पनि गएको छ। एकदमै सही भन्नुभयो, एकदमै सही भन्नुभयो। पार्टीहरू फुटाउनुको एउटै मात्रै कारण छ, त्यो मिश्रित प्रणाली भनेको एउटा चाहिँ समानुपातिकबाट प्राप्त हुने, केवल समानुपातिक पद प्राप्त गर्नका लागि मात्रै पार्टी फुटाउने। नयाँ पार्टी दर्ता गर्नुको पनि अर्थ त्यही समानुपातिकको एउटा भए पनि आउँछ कि भनेर हेर्नुहोस् है। र तिनै समानुपातिकबाट आएकाहरू मात्रै धेरै यस्ता देखिए जो जिल्ला जाँदाखेरि गाडी राम्रो नदिएको भनेर सांसदलाई कुटपिट गरे, सिडिओहरूलाई कुटपिट गरे। यस्ताहरू धेरै जसो चाहिँ समानुपातिकबाट आएका देखिए। र संसदमा तपाईँको माइक फोड्ने र त्यहाँ अनावश्यक चाहिँ एक हिसाबले भन्ने भने चाहिँ अवांछित गतिविधि गर्नेहरू पनि तिनै सांसदहरू बढी छन् जो समानुपातिकबाट आएका छन्। अब अर्को कुरा के भने, निर्वाचनको प्रणाली जुन हो नि, त्यो निर्वाचनको प्रणालीमा निर्वाचित मान्छे सांसद भनेको कानुन लेख्ने मात्रै हो। उसलाई कानुन लेखेर मात्रै फिर्ता बोलाउने, तर मन्त्री हुन नदिने, उसलाई योजनामा भाग लिन नदिने, सरुवाबडुवामा भाग लिन नदिने हो। यस्तो व्यवस्था हुने हो भने उसले जति पनि खर्च गरेर सांसद हुन मन लाग्दैन। अघि मैले भनेको भ्रष्टाचार गर्न मन नलाग्ने व्यवस्था के हो, मन लागे पनि नपाउने व्यवस्था के हो, त्यो यही व्यवस्था हो जहाँ सांसदहरू मन्त्री प्रधानमन्त्री हुन पाउँदैनन्। अब त्यो भएन भने चाहिँ यो कायम रहिरहन्छ। अब अहिलेसम्म त चुनावमा सकेसम्म बढी खर्च गर्ने, चुनाव जितिसकेपछि चुनावमा भएको खर्च असुल उपर गर्ने, फेरि अर्को चुनावका लागि खर्च बटुल्ने, हाम्रो निर्वाचन प्रणाली त यही नै हो। त्यसैले यहाँले भन्नुभएको ठिक हो कि यो निर्वाचकीय प्रणाली जुन छ यो अन्त्य नहुन्जेलसम्म भ्रष्टाचारको बढोत्तरी यही चाहिँ निर्वाचकीय प्रणालीको कारणले हुन्छ। तपाईँको भनाइ यो संविधानले भ्रष्टाचार निर्मूल गर्न सक्दैन भन्ने हो? सक्दैन मात्रै होइन, यो संविधानको कामै भ्रष्टाचारलाई संस्थागत गर्ने हो। भनेपछि संविधान परिवर्तन गर्ने? संविधान त पूर्ण रूपेण यो संविधानको कुनै पनि तपाईँको चाहिँ जनताको हितका लागि अर्थ छैन। यो संविधानले लोकतन्त्र पनि ग्यारेन्टी गरेको छैन, किनकि यो संविधानमा जनताको बहुमत पाउने मान्छेले जित्ने हो भनेर लेखेको छैन। यो संविधानले त थोरै भोट ल्याउनेले जित्ने भनेको छ। यो संविधानले के भनेको छ भने पहिलो हुने निर्वाचित हुन्छ है, बहुमत ल्याउने होइन भनेको छ। पहिलो हुने निर्वाचित हुने प्रणाली हो यो। यो संविधानले के गर्छ भने एउटा निर्वाचन क्षेत्रमा 10 जना उम्मेदवार हुन्छन्, 10 जनाले त जित्दैन, 1 जनाले जित्ने हो, बाँकी 9 जना हार्ने हो। हारेका 9 जनाको भोट एउटा बाकसमा हालौँ अनि जितेको भनेको भोट अर्को बाकसमा हालौँ। यो 9 जना हार्नेहरूको भोट जोड्यो भने जित्नेको भन्दा कति प्रतिशत बढी हुन्छ? 9 गुणाले बढी हुन्छ। भनेको हार्ने 9 जनाले 99% भोट ल्यायो भने 81% हार्नेको हुन्छ। हेर्नुहोस्, अनि जित्नेको भोट 19% हुन्छ। तपाईँले 15 सालको निर्वाचन हेर्नुहोस्, 15 सालको निर्वाचनमा प्रचण्ड बहुमत ल्याएको नेपाली कांग्रेसले जम्मा मतदाताको 37% मात्रै भोट ल्याएको थियो। 48 सालमा आएर हेर्नुहोस्, यही व्यवस्था थियो त्यो संविधानमा पनि, जहाँ बहुमत ल्याउनेले जित्ने होइन है, पहिलो हुनेले निर्वाचित हुने हो भन्ने थियो। FPTP भन्छ, फर्स्ट पास्ट द पोस्ट इलेक्सन सिस्टम, द्याट इज कल्ड इन पोलिटिकल साइन्स अल ओभर द वर्ल्ड इज एन ओलिगार्की, नट डेमोक्रेसी। द्याट इज अ रुल बाई द माइनोरिटी इन द नेम अफ मेजोरिटी। हामीले अहिले जो गरिरहेका छौँ यो अभ्यास भनेको चाहिँ स्वल्पतन्त्र, अल्पतन्त्र, कथित प्रजातन्त्र, जहाँ बहुमतको नाममा अल्पमतले शासन गर्छ। अब यस्तो संविधान राखेर ढाँटको छलको लोकतन्त्र हुन्छ
लोकतन्त्र भनेको 51% होइन, बहुमत भनेको प्रजातन्त्र होला नि त। अनि सर यो निर्वाचन प्रणालीको विकल्प के त हो? चुनावै नगर्ने होइन। कस्तो राम्रो प्रश्न गर्नु। अब साँच्चैको चुनाव गर्ने। अहिलेसम्मको चुनाव झुठोको चुनाव हो। झुठो नि, जाल झेल षड्यन्त्र छलछाम मिथ्या, यो जुन अङ्क देखाइन्छ नि यो मिथ्याङ्क हो, त्यो तथ्याङ्क होइन। अहिलेसम्मको चुनाव जाल झेलको षड्यन्त्रको, जनतालाई झुक्याउने व्यवस्था हो यो। हेर्नुहोस्, देखिकन हिसाब मिलो। यहाँ आफू कुन निर्वाचन क्षेत्रको हुनुहुन्छ भन्नुहोस् त? यहाँको निर्वाचन क्षेत्रमा कसले जित्यो भन्नुहोस् त? त्यसले कति भोट ल्यायो गर्नुहोस् त? त्यहाँ हार्नेहरूको भोट अर्कोतर्फ राख्नुहोस् त। यो देशैभरि एकजना पनि त्यस्तो मान्छे छैन जसले आफ्नो निर्वाचन क्षेत्रका जनताको 51% ल्याएर जितेको होस्। एकजना पनि छैन। अनि यस्तो झुट व्यवस्थालाई लोकतन्त्र भन्ने, यस्तो झुट व्यवस्थालाई प्रजातन्त्र भन्ने? अब कस्तो हुनुपर्छ यहाँले भन्नु भने देशैभरिका मान्छेको 51% जसले ल्याउँछ त्यो हो बहुमत, हो त्यो हो प्रजातन्त्र, हो त्यो हो प्रत्यक्ष प्रजातन्त्र। देशभरिका मान्छेले डाइरेक्ट भोट हालेर जसलाई, यहाँ कुन जिल्लाको हुनुहुन्छ? सिराहा। अहिलेसम्म नेपालका प्रधानमन्त्री कुन कुन जिल्लाको भयो हेर्नुहोस् त? झापाबाट केपी ओली, इलामबाट झलनाथ खनाल, मोरङबाट कोइराला परिवार, धनकुटाबाट तपाईँको चाहिँ सूर्यबहादुर थापा, बैतडीबाट लोकेन्द्रबहादुर चन्द, अनि डडेलधुराबाट शेरबहादुर देउबा, अनि यता पाल्पातिरबाट आउनुभएको हाम्रो सल्यानको चाहिँ मरिचमान श्रेष्ठ, होइन? अनि सरले कुन प्रणालीको निर्वाचन प्रणाली कतातिर जान्छ भन्नुहोस् न? चितवनतिरको चाहिँ हाम्रो प्रचण्ड, अनि गोर्खाको चाहिँ तपाईँको बाबुराम, यति होइन? अनि यतिको मात्रै पेवा प्रधानमन्त्री? सिराहाको नहुने भनेको सिराहाको मान्छेले भोट हालेको मान्छे अहिलेसम्म प्रधानमन्त्री भयो भनेको के भने देशैभरिका मान्छेले भोट हालेको र देशैभरिका मान्छेको 51% पाएको मात्रै यो देशको प्रधानमन्त्री वा राष्ट्रपति हुन सक्छ। एउटा निर्वाचन क्षेत्रको पनि 51% भन्दा कम ल्याएको मान्छे कसरी यो देशको तपाईँको चाहिँ सबै नागरिक हुन सक्छ? अबको लोकतन्त्र भनेको त्यस्तो प्रत्यक्ष प्रजातन्त्र, देशैभरिका मान्छेले भोट हालेको हो, यो प्रणाली हुनुपर्छ। प्रत्यक्ष प्रजातन्त्र, डाइरेक्ट डेमोक्रेसी। डाइरेक्ट डेमोक्रेसी। अब अगेन यहाँ अर्को के जोड्नु पर्यो भने एउटा प्रत्यक्ष प्रजातन्त्र, अर्को उन्नत लोकतन्त्र, एडभान्स्ड डेमोक्रेसी। कसरी ट्रेडिसनल डेमोक्रेसी एडभान्स हुन सक्छ? त्यसमा 2-3टा तत्त्वहरू मिसाउनुपर्छ। त्यो भनेको हामीले भोट हालेर पठाएको मान्छेले गलत काम गर्यो भने हाम्रो भोट फिर्ता माग्न पाउने अधिकार, राइट टु रिकल, प्रत्याह्वानको अधिकार जबसम्म हुँदैन तबसम्म यो परम्परागत लोकतन्त्र। कुनै देशमा यस्तो छ सर? छ नि, प्रशस्त। अर्कोमा फेरि आउँदै गर्छु। हामीलाई अहिले म तिम्रो उम्मेदवार हो, मलाई भोट हाल भन्दै आउँछन् नि उम्मेदवारहरू। तपाईँ मेरो उम्मेदवार भइदिनुहोस्, तपाईँलाई भोट हाल्छु भनेको हो र हामीले? उसलाई हामीले उठाएको हो र उम्मेदवार? उसलाई कसले उठाएको? उसले हाइकमान्डलाई पैसा खुवाएर, टिकट किनेर, टिकट खरिद बिक्री भयो भन्ने त आउँछ नि, होइन? टिकट किनेर हाइकमान्डको उम्मेदवार हो, त्यो जनताको उम्मेदवार होइन, जनताले उठाएको होइन। किनभने जनताले यस्ता गुन्डा फटाहा डनहरूलाई उम्मेदवारको रूपमा देख्न पाएका थिएन। फटाहा मध्येको कम फटाहालाई तपाईँ भोट दिन बाध्य हुनुहुन्छ। उठाइदिन्छन् पार्टीहरूले, तपाईँले एउटालाई बाध्य भएर भोट हाल्नुपर्छ। अब उम्मेदवार खराब छ भने त्यस्तो खराब उम्मेदवारलाई बहिष्कार गर्न पाउने, राइट टु रिजेक्ट भन्छ, उम्मेदवार बहिष्कार गर्न पाउने अधिकार। यो अधिकार हामीले आजभन्दा 11 वर्ष अगाडि सर्वोच्च अदालतमा रिट दायर गरेर, सर्वोच्च अदालतले रिट जारी गरेर, निर्देशनात्मक आदेश दिएर जनताको वास्तवमा अधिकार त राइट टु रिजेक्ट दिएपछि मात्रै हुने रहेछ, राइट टु रिजेक्टको कानुन बनाऊ भनेर भनिसक्यो। तर अहिलेसम्मका कुनै पनि पार्टीहरूले बनाएनन्। अहिलेसम्मका यी नयाँ खोलिएका दलहरू पनि कसैले यसमा दबाब दिएनन्, स्वीकार पनि गरेनन्। हामीले त्यति बेला यो रिट हाल्दाखेरि हामीलाई धेरै विद्वानहरूले, वरिष्ठ अधिवक्ताहरूले बौद्धिक तपाईँको चाहिँ विलासिता मात्रै भनेका थिए। त्यति बेला यसको बारेमा समाचार बनाइदिनुहोस् न भनेर हामीले भन्दा कुनै पनि पत्रकारले समाचार बनाएका थिएनन्। ती पत्रकारहरू अहिले पार्टी खोलेर हामीले भनेको एजेन्डालाई तपाईँको कपी पेस्ट गरेर गरिनु भएको छ, उहाँहरूलाई धन्यवाद छ। अब अघि भन्दै हुनुहुन्थ्यो संसारमा कहाँ कहाँ छ? हामी जर्मनीको मार्क्सको नाममा खोलेको मार्क्सवादी लेनिनवादी रसाको, तपाईँको चाइनाको माओवादी,
अर्को बेलायतको मेरिटोक्रेसी मिखाएलियनको नामैले तिनीहरू नेपालवादी होइन, नेपालको होइन। त्यसैले नेपालको हाम्रो व्यवस्था यो हो, वास्तविक नेपालवाद भनेको यो हो। हामीलाई कसैको कपी गर्नु छैन। तर यो व्यवस्था चाहिँ तपाईँले हेर्नुभयो भने हाम्रो पूर्वीय वैदिक सनातन परम्परामा छ। यसमा भनेको के हो भने शासक भनेको जहिल्यै पनि शासन गर्नेवाला भनौँ, या तपाईँको दमन शोषण गर्ने शासक होइन, मुलुक चलाउनेवाला जहिल्यै पनि जनताबाट प्रत्यक्ष रूपमा निर्वाचित हुनुपर्छ भन्ने हाम्रो वैदिक परम्परा हो, हाम्रो परम्परा हो यो। यसलाई तपाईँको चाहिँ पाश्चात्यहरूले चाहिँ कपी गरेका छन्, नक्कल गरेका छन्। अघि हामीले भनेको यो व्यवस्था संसारको 15वटा देशमा छ। नेपाल 15औं मुलुक हामीले बनायौँ। 14वटा मुलुकमा तपाईँको राइट टु रिजेक्टको व्यवस्था छ। हेर्नुहोस्, भोट हाल्न नजाने हो भने 15 दिन अगाडि नै म भोट हाल्न आउन पाउँदिनँ भनेर इमेलबाट मात्रै भए पनि सूचना दिनुपर्छ। तपाईँको बेल्जियनहरूले त्यही गर्छन्। अनि भोट दिएपछि गलत काम गर्यो भने, भोट दुरुपयोग भयो भनेर भोट फिर्ता पनि लिन पाइन्छ। यो पो हो त वास्तविक लोकतन्त्र। अब यो हिसाब बुझ्नु छैन, भुल भुलैयामा परेको छ, भ्रममा बसेको छ, मिल्दै नमिल्ने हिसाबलाई लोकतन्त्र भनेको छ। यसो हुन्छ र? तपाईँले त न्यायपालिकाको कुरा गर्नुभयो। यो न्यायपालिकामा हामी गयौँ भनेर न्यायपालिका त आफै भ्रष्टाचारको थलो भएको देखिन्छ। सही भन्नुभयो। जबकि पार्टीका मान्छेहरूलाई न्यायाधीश बनाएर ल्याइन्छ, त्यो चाहिँ यस्तै संसदीय व्यवस्थामा हुन्छ। संसदीय व्यवस्थामा न्यायाधीशलाई संसदीय सुनवाई गर्ने यस्तो कहीँ पनि हुँदैन। पार्टीका मान्छेहरू सोझै न्यायाधीश नियुक्त बनेर गएको मिडियामा आएकै हो, पार्टी कार्यालयमा गएर धन्यवाद ज्ञापन गरेर फर्किएकै हो। तर जिल्ला अदालतदेखि नै त्यहाँको न्यायाधीश बढुवा हुँदै सर्वोच्चको प्रधान न्यायाधीश बन्न सक्ने व्यवस्था अघि हामीले भनेको प्रत्यक्ष प्रजातन्त्र र उन्नत लोकतन्त्रमा हुन्छ। बाहिर पनि असल मान्छे हुन्छन्, न्यायाधीश बन्न लायक छन् भने उनीहरूलाई प्रतिस्पर्धाबाट मात्रै ल्याउनुपर्छ। होइन भने राल काटेर बस्न पाइँदैन। न्यायाधीश बन्न चाहने हो भने, आउने हो भने प्रतिस्पर्धाबाट आउनु पर्यो। प्रतिस्पर्धाबाट आएन भने कोही पनि आउँदैन। नत्र बढुवा हुँदै आउनुपर्छ जिल्लादेखि। बिचमा गडबड गऱ्यो भने त्यसलाई महाभियोग लगाएर हटाउनुपर्छ। व्यवस्था त छ। हामीले यो अभ्यास नगरिकन पार्टीका मान्छेहरूलाई न्यायाधीश बनाएर नियुक्त गरेर ल्याउने जुन गऱ्यौँ, यसैले गर्दाखेरि न्यायालय भ्रष्ट भयो, न्यायपालिकाभित्र भ्रष्टाचार बढ्यो। यो त सत्य हो नि। फेरि पनि यसैले गर्दाखेरि अघि हामीले जे भन्यौँ कि यो व्यवस्था रहेसम्म न्यायपालिका अझै भ्रष्ट हुन्छ। किनकि न्यायाधीशहरूले पार्टीका मान्छेलाई रिझाउनुपर्छ संसदीय सुनवाईमा गएर। संसदीय सुनवाईमा न्यायाधीशलाई लिनु हुँदैन। उनीहरूले गलत गर्यो भने डाइरेक्ट तपाईँको चाहिँ महाभियोग लगाएर हटाउनुपर्छ वा अरू सजाय गर्नुपर्छ। व्यवस्था त यो हुनुपर्छ नि त। त्यसो भएको हुनाले दलहरूलाई रिझाउने व्यवस्था न्यायाधीशहरूले संसदीय सुनवाईमा गएर गर्ने जो छ, यसले गर्दा न्यायपालिकामा भ्रष्टीकरण बढ्यो। यो त एकदम प्रष्ट देखिएको छ। तपाईँ जस्तै पहिले तत्कालीन नेकपा माओवादीका अध्यक्ष प्रचण्डज्यूले पनि भ्रष्टाचार मेटाउनुपर्छ, देशमा गणतन्त्र ल्याउनुपर्छ, गणतन्त्र ल्याएपछि सबै जनताले अधिकार पाउँछ भनेर जनयुद्ध गर्नुभयो। जनयुद्ध पछिको अवस्था देखिँदा भ्रष्टाचार झन् बढेको देखियो। हो, के तपाईँ पनि त्यस्तै गर्न खोज्नु भएको हो कि? हेर्नुहोस् है त, कस्तो एकदम वास्तवमा सही प्रश्न गर्नुभयो। किनभने हामी कहिलेकाहीँ प्रेमका उदाहरणहरू व्यक्तिगत जीवनमा मात्रै नभएर राष्ट्रिय जीवनमा पनि लागू हुन्छन्। एउटी चेली जसलाई म साँच्चै माया गर्छु भनेर एउटा केटा मान्छे पुग्छन्, तर धोका दिन्छ। फेरि त्यसले धोका दिइसकेपछि अर्को आउँछ, म साँच्चै माया गर्छु तिमीलाई भन्छ, त्यसले पनि धोका दिन्छ। धेरैजनाले धोका दिएपछि साँच्चै असल र साँच्चै इमान्दार मान्छे लास्टमा आउन सक्छ। त्यसले विश्वास दिलाउन खोज्यो भने उनलाई धेरैले धोका दिएको भएको हुनाले त्यति बेलासम्म मान्छेप्रति उनको विश्वासै उडिसकेको हुन्छ। इङ्ग्लिसमा एउटा भनाइ छ, पिपल चुज द रङ पर्सन्स फर्स्ट, when the right person arrives
एन्ड दे जस्ट स्टप ट्रस्टिङ पिपल भन्छ। मान्छेले पहिला गलत मान्छेहरूलाई विश्वास गर्छन्, जब असल मान्छे आउँछ त्यति बेलासम्म मान्छेमाथि विश्वासै गर्न छोड्छ। अहिले हामीमाथि जनताको यसरी वास्तविक लोकतन्त्रका लागि कुरा गर्दै गरेका मान्छेहरूप्रति नै विश्वास उडिसकेको अवस्था छ। यो स्वाभाविक हो। त्यसैले हामीले नै सबैभन्दा बढी विश्वास दिलाउनका लागि हाम्रो आफ्नो व्यवहारिक ग्यारेन्टी दिन जरुरी छ। अब हो यो व्यवहारिक ग्यारेन्टी हामीले दिएका छौँ, त्यो के हो भने पृथ्वीमै हामी मात्रै त्यस्तो सङ्गठन हो, पहिलो सङ्गठन जसको सङ्गठनको जीवन सुरु भएको दिनदेखि सम्पत्ति विवरण सार्वजनिक छ। वेबसाइटमा incnepal.com मा मेरो सम्पत्ति विवरण, हाम्रो केन्द्रीय कमिटीको सम्पत्ति विवरण र सबै कमिटीका मान्छेहरूको सम्पत्ति विवरण सार्वजनिक छ, जो हरेक वर्ष अपडेट हुन्छ। एउटा दोस्रो कुरा, हाम्रो टेलिफोन कल रेकर्ड्सहरू सार्वजनिक हुन्छ। कसैको हिम्मत छ नेपालमा एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा जसको पनि गाउँ कमिटीको मात्रै सदस्य हुँदाखेरिदेखि नै आफ्नो सम्पत्ति विवरण वेबसाइटमा राख्ने हिम्मत छ? प्रचण्डहरूले गर्नुभएको थियो, केपी ओलीहरूले गर्नुभएको थियो, कसैले थिएन, अहिलेसम्म थिएन। हो, यो जनतालाई दिएको ग्यारेन्टी हो। यिनका टेलिफोन कल डिटेल सार्वजनिक गर्नु त होइन सर। यो सार्वजनिक सम्पत्ति सार्वजनिक गर्ने कुरामा त हामी देखेका हौँ नि। प्रचण्डज्यू मावि टिचर हुनुहुन्थ्यो, केपी ओलीज्यू दुब्लो पातलो चप्पल लगाएका मान्छे हो। अहिले आएर सब चाहिँ के भइगयो छ हाम्रो सामनेमा छ। यो त के भयो भने नेपालमा आवश्यकता परे संविधान संशोधन गरिकन त्यो व्यवस्था ल्याउने, आफूलाई टिकाउन जे पनि गर्ने व्यवस्था छ नि। भोलि गएर तपाईँहरू पनि त्यस्तै गर्नुहुन्छ। अहिलेको व्यवस्था के छ, अब त्यसमा जाउँ, पछि गएर सत्ता हातमा आएपछि जे पनि गरिन्छ भने पनि सोच हुनसक्छ नि त। अब हेर्नु है त, कस्तो राम्रो प्रश्न गर्नुभयो। यो प्रचण्ड, माधव नेपाल इत्यादि सबैले कहिल्यै पनि पहिला कस्तो थियो पछि कस्तो भयो भन्नुभयो नि। किन भयो? हामीले हरेक वर्ष सम्पत्ति विवरण खोजेनौँ। यिनीहरूले राखेनन्। मन्त्री भएर बाहिर हटेको पनि 3 महिना पछि पनि सार्वजनिक गरेनन्। अब अर्को कुरा हेर्नुहोस्, कुनै पनि व्यक्ति त्यो ठाउँमा पुगेर गलत काम गर्न थाल्यो भने जनताले त्यसलाई फिर्ता बोलाउन पाउने अधिकार अहिलेसम्म थिएन। अहिले पनि छैन, राणाकालमा पनि थिएन, पञ्चायतमा पनि थिएन, 46 सालको परिवर्तन पछि पनि थिएन, गणतन्त्रमा पनि छैन। सबै व्यवस्था लुटेर खाने हो। व्यवस्था परिवर्तन भएको छैन अहिलेसम्म। तर हामीले भन्दै गरेकोमा हामीले जितेर जाने बित्तिकै गलत काम गर्यो भने त जनताले फिर्ता बोलाउन पाउँछ नि त। तर अहिले एउटा सांसदलाई जिताएपछि उसले गलत काम गर्यो, एमसिसी पास गर्न आँट्यो भनेर म त एमसिसी पास गर्ने विचारको थिइनँ, मलाई प्रतिनिधित्व गरेर मेरो मतको दुरुपयोग गरेर एमसिसी पास गर्ने, म मेरो भोट फिर्ता लिन्छु त्यो सांसदलाई दिएको भनेर जनताले भन्न पाउँछन्? अहिले पाउँदैन। तर यो व्यवस्था थियो भने के हुन्थ्यो? त्यसलाई फिर्ता बोलाउँथे। यसैले अघि भनेको कुनै व्यक्तिले पहिलाकाहरू जस्तै गलत काम गर्न खोज्यो भने फिर्ता जनताले बोलाउन सक्छ, जनताले बोलाउन पाउँछ। जनतालाई त कसैले रोक्न सक्दैन। यो व्यवस्था कसरी, यो व्यवस्था संविधान परिवर्तन गरेर ल्याउने हुन्छ कि संशोधन गरेर ल्याउन सकिन्छ? के छ यो? अब चाहिँ हामी एउटा रुटमा आयौँ है। यो व्यवस्था, यो संविधानलाई अन्त्य गर्ने नै हो। यो व्यवस्था शासकीय स्वरूपलाई परिवर्तन गर्ने हो। यो व्यवस्था संसदीय व्यवस्थालाई अन्त्य गर्ने हो। यो व्यवस्था भनेको नेपालको राज्य संरचनाको परिवर्तन हो, जसले हिमाल, पहाड, तराई सबै ठाउँका मान्छेलाई बराबरी अधिकार दिन्छ र हरेकले यो देशको राष्ट्रको प्रमुख आफ्नै हातले छान्न पाउँछ। अहिले त हामीले पठाएका मान्छेले खरिद बिक्रीमा परेर सरकार ढाल्छन्, होइन र? जनताले डाइरेक्ट सरकार बनाउने कुरा हो। सांसदलाई त खरिद गर्न सकिन्छ 100, 200, 400 लाई, होइन र? तर देशभरिको करोडौँ मान्छेलाई खरिद गर्न सकिन्न। त्यो अमेरिकाले जनता खरिद गरेर नेपालमा उसले चाहे अनुसारको सरकार बनाउन खोज्ने हो भने अमेरिकाको बजेटै सकिन्छ। अहिले मोहन वैद माओवादीबाट छुट्टिएका, उहाँले आजै के भन्नुभयो भने यो व्यवस्था परिवर्तन गर्न सशस्त्र आन्दोलन गर्नुपर्छ। तपाईँहरूको पनि त्यस्तै धार छैन? होइन, सशस्त्र आन्दोलनमा हामी वास्तवमा विश्वास गर्दैनौँ, तर हामी सशक्त आन्दोलनमा विश्वास गर्छौँ। सशक्त हो, सशक्त आन्दोलनमा हामी विश्वास गर्छौँ।
हामी बौद्धिक विद्रोहमा विश्वास गर्छौँ। पहिले त कुनै पनि परिवर्तन बिना सशस्त्रले भएको छैन। अब चाहिँ हुन्छ। अब हुन्छ। अब हुन्छ। कसरी हुन्छ हेर्नुहोस्, हामीले सर्वोच्च अदालतबाट राइट टु रिजेक्टको कानुन बनाऊ भन्ने निर्देशनात्मक आदेश जारी गऱ्यौँ। आज यो देशका सबै युवालाई तपाईँको चाहिँ माइक लगेर सडकमा सोध्नुहोस्, सांसदहरूलाई भोट दिँदाखेरि उम्मेदवार गलत रहेछ भने उम्मेदवारै बहिष्कार गर्न पाउने अधिकार राइट टु रिजेक्ट हुनुपर्छ कि पर्दैन? 100% मान्छेले हुनुपर्छ भन्छन्। उनीहरूले जितेर गएपछि गलत काम गर्यो भने फिर्ता बोलाउन पाउनुपर्छ कि पर्दैन? भोट फिर्ता माग्न पाउनुपर्छ कि पर्दैन? सोध्नुहोस्, 100% मान्छेले हुनुपर्छ भन्छन्। यो देशको अहिलेसम्मको मरेका बाँचेका सबै जो पदमा पुगे तिनका छोरा नातिको समेत स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ कि पर्दैन? सोध्नुहोस्। त्यसो गर्यो भने 10 वर्षको बजेट बन्ने पैसा निस्किन्छ। हरेक नागरिक 100%ले हुनुपर्छ भन्छन्। सांसदले मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था हुनुपर्छ कि पर्दैन? सोध्नुहोस्। 100%ले हुनुपर्छ भन्छन्। यसैले हामीले जे भन्दै आएका छौँ नि, त्यो कुरालाई अदालतबाट पनि तपाईँको चाहिँ उन्नत बनाउन लोकतन्त्रका लागि आदेश भइसकेको छ। अब यिनले सक्दैनन् भने हामी गर्छौँ। त्यत्तिकै हामीले उन्नत लोकतन्त्र पार्टी गठन गरेका होइनौँ। 11 वर्षको मेहनत छ यसमा। त्यो जनयुद्ध भन्ने कति वर्ष गरे भनेर भन्छन्, तर भित्रभित्रै अरू के कामहरू गरे होलान्। तर हामीले सृजनशील काम गर्दै आएर जनतालाई बुझाउँदै आएका छौँ। अहिले हाम्रो नाम नसुनेका होलान्, पार्टीको नाम कतिलाई थाहा नहोला। माधव नेपालसँग खुला किताब चुनाव चिन्ह जुध्यो भनेर कतिले थाहा पाउनुभयो होला, होइन? राइट टु रिकल रिजेक्टका कुराहरू हामीले देशभरि चेलीबेटीको चाहिँ बलात्कार विरुद्धका मुद्दाहरू चाहिँ निःशुल्क रूपमा हेर्दै हिँडेका कुरा, बलात्कार विरुद्धको चाहिँ आत्मरक्षाका तालिमहरू दिँदै हिँडेका कुरा लगायतले मान्छेहरूले चिनेका होलान्। तर त्यो थाहा नपाएका मान्छेले पनि यो राइट टु रिजेक्ट, राइट टु रिकल, स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्ने, सांसदले मन्त्री प्रधानमन्त्री हुन नपाउने, यो भनेको उन्नत लोकतन्त्र, यो भनेको प्रत्यक्ष प्रजातन्त्र, यो भनेको द्विदलीय प्रणाली। हेर्नुहोस् है, यी दलहरू धेरै भयो, द्विदलीय प्रणालीतर्फ जान कोही तयार छ? पूर्ण समानुपातिक प्रणालीतिर तपाईँको इसारा त छैन? त्यो होइन। द्विदलीय प्रणाली भनेको चाहिँ के हो भने जित्नेले 51% ल्याउँछ, स्वाभाविक रूपमा हार्ने 49%मा हुन्छ। जस्तो नेपाली कांग्रेसले आफ्नो पार्टीभित्र अभ्यास गर्यो नि, त्यो अभ्यास राष्ट्रिय चुनावमा ऊ गर्न चाहँदैन। देशभरिको मान्छेको 51% जसले ल्याउँछ उही राष्ट्रपति हुने भन्छ त कांग्रेसले? भन्दैन। किन भन्दैन? किनभने त्यसो गर्यो भने सांसद खरिद बिक्री गरेर सरकार ढलाउन र बनाउन पाइँदैन। हामी सांसद खरिद बिक्री गरेर सरकार ढाल्न र बनाउन नसक्ने व्यवस्था स्थापित होस् भन्ने चाहन्छौँ। 2/3 पाए पनि संसद विघटन गर्दा रहेछन्, 2/3 हुँदा पनि सरकार ढल्दो रहेछ। अनि कसैले 2/3 किन माग्ने यो व्यवस्थामा? कसैलाई 2/3 किन दिने यो व्यवस्थामा? भनेको यो व्यवस्था असफल भयो। व्यक्ति त जोसुकै होस्, हेर्नुहोस्, तपाईँलाई अहिले प्रधानमन्त्री बनाइदियो भने पनि यो देश झन् गए गुज्रेको हुन्छ। किनभने तपाईँ त ढुङ्गा मुढा गुन्डा गर्दै छलछाम अनैतिक गर्न जान्नुहुन्न। त्यो गर्न जान्नेले मात्रै यतिको टिकाउने रहेछ, नजान्नेले त यति पनि गर्दैन। त्यसकारण यो व्यवस्थामा आउने जित्ने गर्ने भनेकै ढुङ्गामुढा गुन्डा गर्दै बलात्कार हत्या हिंसा आतंक जसले मचाउँछ त्यसका लागि मात्र योग्यता बढ्ने यो व्यवस्था हो। व्यवस्थाको अन्त्य एकदम जरुरी छ। यस्तै राइट टु रिजेक्ट र राइट टु रिकलको माग राख्दै मधेसका जनमत पार्टीका अध्यक्ष डाक्टर सीके रथ पनि यही माग राख्नु भएको छ। अहिले आएर पछि पहिले त स्वतन्त्र मधेस भन्दै हुनुहुन्थ्यो, स्वराज भन्ने, अहिले ठ्याक्कै यही माग राख्नु भएको छ। तपाईसँग यसो तालमेल छ कि होइन? यो त एकदम राम्रो कुरा हो, किनभने राम्रो कुरालाई सबैले अनुसरण गर्नु राम्रो हो। त्यति बेला राइट टु रिजेक्टको लागि हामीले सर्वोच्चबाट निर्देशनात्मक आदेश जारी भएपछि बाबुराम भट्टराईजी प्रधानमन्त्री हुनुहुँदा उहाँलाई पनि हामीले ल्याउनुहोस् न विधेयक भन्दा कहाँ स्वागतजी यस्तो हुन्छ र अहिले भन्नुहुन्थ्यो। पछि उहाँले पनि अलिकति यो विचार राख्नुभयो, होइन? सिकरावजी राख्नुभयो। त्यति बेला चाहिँ हाँस्ने रमेन्द्र मिश्रज्यूहरूले पनि फेरि यही विचार पनि राख्नुभयो। मान्छेले जीवनभरि पढ्न पाउँछ, मान्छेले जीवनभरि सिक्न पाउँछ, होइन? जीवनभरि आफूलाई परिष्कृत गर्न सबैले पाउँछ। त्यो भएको हुनाले यी सबैसँग विचारहरू मिल्दै गयो भने त यो त राम्रो कुरा हो, होइन? उहाँले चाहिँ अहिले अब स्वराज, वास्तवमा स्वराज त हामीले भनिरहेछौँ नि, किनकि
अघि भने नि मैले सिराहाको मान्छेले निर्णय गर्न पाउनु पर्यो राष्ट्रपतिको प्रधानमन्त्रीको एउटा निर्वाचन क्षेत्रको त्यही अघि भने डडेलधुरा बैतडी सल्यान काठमाडौँ झापा मोरङ इलाम र धनकुटा अनि सिराहाको नभए पनि अब धनुषाको त रामवरण यादवजी उपराष्ट्रपति हुनुभयो होइन, उप प्रधानमन्त्री उपेन्द्र यादवजी हुनुभयो, यस्ता यस्ता मधेसीहरू थुप्रै चाहिँ संसदमा र मन्त्री पनि भए होइन। मैले मतलब मधेसको मात्रै कुरा गरिरहेको छैन, खालि भने के भने राष्ट्रपति रामवरण यादवज्यूलाई राष्ट्रपति बनाउनका लागि भोट हालेको कसले? सांसदले। सांसदको बहुसिटबाट पो उहाँ राष्ट्रपति हुनुभयो त। देशभरिका जनताको बहुमतबाट हो र? डडेलधुराको मान्छेले उहाँलाई भोट हाल्यो र? हालेन नि। भनेको के हो भने त्यो प्रधानमन्त्री जो बन्छ नि त्यसलाई ढाल्नका लागि चाहिँ सांसदको भोट प्रयोग हुन्छ कि जनताको भोट होइन। त्यसलाई बनाउन पनि सांसदको भोट प्रयोग हुन्छ जो खरिद बिक्री हुन्छ। अब कसलाई राष्ट्रपति बनाउने भनेर सांसदलाई खरिद बिक्री गरेर विदेशीले सरकार ढाल्ने गरेको त हामीले सबैलाई थाहा छ। सांसद खरिद बिक्री गर्नका लागि चाइनाबाट पैसा ल्याउनु पर्यो भनेर महराज्यूले भन्नुभएको भिडियो त यहाँले हेर्नु भएको छ। कहिले चाइना, कहिले युरोपियन, कहिले अमेरिकन, कहिले इन्डियनहरू खेल्न सफल किन भए? त्यही सांसद खरिद बिक्री गर्ने व्यवस्थाको कारण। भनेपछि तपाईँले भने अनुसारको भयो भने वैदेशिक हस्तक्षेप रोकिन्छ। हो, वैदेशिक हस्तक्षेप रोकिने एउटै मात्रै माध्यम प्रत्यक्ष प्रजातन्त्र हो। स्वीकार्नुहुन्छ अहिले वैदेशिक हस्तक्षेप छ? प्रमाणित छ। मेरो देशको प्रधानमन्त्रीले इन अफिस प्राइम मिनिस्टर युजिङ द रोस्टर अफ द पार्लियामेन्ट he clearly declares that the international elements is active in my government. That's why the government is failure. होइन, the new one is going to be अब nominated. के हो उहाँले भन्नुभयो? साँचो अन्तै रहेछ, म त प्रधानमन्त्री भइटोपलै छु मात्रै भनेको होइन बाबुराम भट्टराईले। हाम्रो केपी ओलीज्यूले विदेशीले सरकार ढाल्दिन लागे भनेको होइन, संसदमा उभिएर प्रमाणित छैन। यसो भएको हुनाले सांसदलाई विदेशीले खरिद बिक्री गरेर नै नेपालको सरकार बन्छ, नेपालको सरकार ढल्छ। तर सांसद खरिद बिक्रीमा परेर सरकार नढल्ने, सांसद खरिद बिक्रीमा परेर नयाँ सरकार नबन्ने, जनताले डाइरेक्ट आफ्नो भोट प्रयोग गरेर कसलाई बनाउने सरकारको प्रमुख जनताले बनाउने, सांसदले होइन हो। यसो भएपछि वैदेशिक हस्तक्षेप हुन्छ। हामीले ल्याउन खोजेको यो व्यवस्था हो जो उन्नत लोकतन्त्र हो, प्रत्यक्ष प्रजातन्त्र हो। नेपालका लागि अहिलेसम्म चुनौती भनेको, समस्या भनेको यी केपी ओली, देउबा इत्यादि यिनीहरू समस्या होइनन्। गच्छधार, महन्त ठाकुर, राजेन्द्र महतो, राजेन्द्र लिङ्गदेन यिनीहरू समस्या होइनन्। समस्या हो सांसद खरिद बिक्रीबाट सरकार बन्ने र सांसद खरिद बिक्रीबाट सरकार ढल्ने व्यवस्था। त्यसैले सांसदले सरकार नढाल्ने र नबनाउने व्यवस्था नै समाधान हो। यो केपी ओलीहरू, यी सबै अरू देउबा होइन, प्रचण्ड, झलनाथ, राजेन्द्र महतो, महन्त ठाकुरजीहरू सबैलाई हामीले सहयोग गर्नुपर्छ। यो सहयोग गर्ने भनेको तिमीले सरकार बनाउँदा सांसदले नढालोस्, सरकार जनताले ढाल्न सक्ने र बनाउन सक्ने व्यवस्था होस्। तिमी सरकारमा जाँदा ढुक्क भएर काम गर्न सक। विदेशी तत्त्वबाट सांसद खरिद बिक्रीमा परेर सरकार नढाल्ने गरिकन तिमी काम गर्न सक भनेर भविष्यमा आउने सरकारहरूलाई हामीले सहयोग गर्नका लागि मुलुकको खास समाधान यो हो। यो समाधानतर्फ मान्छे कोही पनि ध्यान दिँदैन। किनभने भोलि मेरो त 51% आउँदैन होला, त्यसैले मैले यो एजेन्डा किन बोक्नु भनेर सबैभन्दा स्वार्थी मान्छेहरूले यो एजेन्डालाई तपाईँको चाहिँ प्रमोट गर्दैनन्। अर्को एउटा तत्त्व छ, जनताको 51%ले त राजा त छानिने होइन। त्यस कारण त्यो राजावादीहरूले यसलाई मान्दैनन्। ए, राजाको कुरा गरिहाल्नुभयो। आज पृथ्वी जयन्ती, थुप्रै भिडभाड थियो नि त हाम्रो सिंहदरबार अगाडि। जरुरी थियो त, यो त राम्रो कुरा हो नि। हो, राम्रो कुरा हो नि। अनि अब चाहिँ राप्रपाले राजा ल्याउँछ पनि भन्ने सुन्दै गएछु। राप्रपा व्यक्तिगत स्वतन्त्रता विरोधी पार्टी हुन्छ त्यसो हो भने। किनभने तपाईँ यो कार्यक्रम सकेर कहाँ जानुहुन्छ भन्नु त? कोठा जान्छु। तपाईँ कोठा जान पाउनुहुन्न, तपाईँ यहीँ बस्नुपर्छ है भने जस्तो।
पत्रकार सम्मेलन गरेर बाई गर्दै म नारायणहिटी छोडेर अब नागार्जुनतिर गएँ भनेर आफै पत्रकार सम्मेलन गरेर जाँदै गरेको एकजना व्यक्तिलाई तपाईँ जानै पाउनुहुन्न, तपाईँ यहीँ बस्नुपर्छ भनेर उहाँको व्यक्तिगत स्वतन्त्रताको विरुद्ध बोल्ने कसैलाई अधिकार छ? व्यक्तिगत स्वतन्त्रताको म सबैभन्दा बढी सम्मान गर्छु। त्यसैले उहाँ नागार्जुन जान्छु भन्दै हुन्छ, तपाईँले जबरजस्ती यता राख्न मिल्छ? तपाईँ कोठा जान्छु भन्दै हुन्छ, मैले यहीँ बस्नु भन्नु मिल्छ? मिल्दैन होला नि। भनेपछि राजा आफै तयार छैन अनि उहाँले चाहिँ जबरजस्ती आउनुहोस् भन्दै हुनुहुन्छ। राजा स्वयंमा राजावादी होइन है, राजा स्वयंमा राजावादी होइन। अब अरूमा राजावादी भनेर हुन्छ र? अनि फेरि हाम्रो पूर्वीय दर्शन, पूर्वीय परम्परा, म वेदलाई मान्ने मान्छे हो, गीतालाई मान्ने मान्छे हो। हाम्रो वेदले राजाको पनि योग्यताको परीक्षण गर्छ र राजाले पनि जनताबाट निर्वाचित हुनुपर्छ, जनताले प्रत्यक्ष रूपमा चुनेको हुनुपर्छ। जनताले नचुनेको मान्छे राजा हुन पाउँदैन। तपाईँले स्वस्थानीको कथामा नवराजलाई हात्तीले ल्याएर माला लगाइदिएर राजा बनाएको थाहा छ नि? लिगलिग कोर्टमा दौडेर गएर राजा हुने पनि थाहा छ नि? पहिले हुन्थ्यो। हो, राजा वैदिक सनातन परम्परामा चुनिने हो। हेर्नुहोस्, राजा कसैको तपाईँको चाहिँ जेठो छोरो हुने बित्तिकै राजा हुने होइन। त्यसकारण म यो राजतन्त्रात्मक तपाईँको चाहिँ पछिल्लो समयमा विकसित भएको धारणाभन्दा पुरातन आदिवैदिक कालको मान्यतालाई मान्छु। म वेदलाई मान्छु, राजतन्त्र होइन। तपाईँले भने जस्तो कल्पना गर्यो भने नेपालमा राज संस्था हुनसक्छ, तर राज संस्थामा राजा को हुने त्यो चाहिँ विचार गर्ने, बहस गर्ने विषय हुन्छ है। होइन, राजा तपाईँ हुने। किनभने तपाईँ जसरी जन्मेको हो त्यसरी नै अर्को कुनै वंशको पनि एउटा व्यक्ति जन्मेको हो। यो प्रकृतिले, प्राकृतिक न्यायको सिद्धान्त बमोजिम धरतीमा भएका सबै कुराहरूको सबैले समान ढङ्गले उपभोग गर्न पाउने गरिकन जन्माएको छ। कसैले तपाईँको चाहिँ रात दिन हाड घोटेर दुःख मेहनत गरेर पढ्दा गरेर पनि एउटा खरदार मुखियाको जागिर नपाउने, कसैलाई जन्मिने बित्तिकै थाहै छैन यो देशको सबभन्दा ठुलो पद एकैचोटि तपाईँको चाहिँ दैनिक लाखौँ तलब भत्ता हुने गरिकनको पद प्राप्त गर्ने जागिर, यस्तो हुनसक्छ? कसैको छोराछोरी जन्मिने बित्तिकै एउटा पद प्राप्त गर्ने, कसैको छोराछोरी जन्मिएकै कारणले दलित हुनुपर्ने, कसैको छोराछोरी जन्मिएकै कारणले चाहिँ अपहेलित विभेदित हुनुपर्ने, अनि कोही चाहिँ जन्मेकै कारणले सम्मानित हुनुपर्ने। यस्तो तर्कहीन कुरामा विश्वास गर्नुहुन्छ? दलित चाहिँ सधैँ दलितै हुनुपर्छ, राजाको छोरो चाहिँ सधैँ राजै हुनुपर्छ, यस्तो भन्न मिल्छ? अनि कसले भनेको? त्यो भएको हुनाले हाम्रो वेदले यस्तो परिकल्पना गरेको छैन। सर अधिवक्ता हुनुहुन्छ, अलिकति न्यायपालिकातिर जाउँ। अहिले पनि नेपालिकामा आन्दोलन हुँदैछ। आन्दोलन कहाँ हुनु? आन्दोलन भएकै छैन नि। भएकै छैन? कहाँ आन्दोलन हुन्छ त्यो? यहाँ तपाईँलाई थाहै नदिकन यहाँ आएर कसैले ढोका डाङ्नु फोडफाड गर्न थाल्यो भने आन्दोलन हुन्छ कि गुन्डागर्दी हुन्छ? न्यायपालिकामा गुन्डागर्दी भयो। अब अनि आन्दोलन भन्नुहुन्छ तपाईँ? कि न्यायाधीशले आन्दोलन गर्यो भने? आन्दोलन भनेको न्यायाधीशले भद्र अवज्ञा भन्दै थिए। जुन कुराको बारेमा पहिला माग राखिन्छ, पहिला अल्टिमेटम दिइन्छ, पूर्व जानकारी दिइन्छ र यति समयसम्म यो भएन भने हामी यस्तो गर्छौँ है, हामीले गर्दै आएको काम रोक्छौँ भनेर पूर्व सूचना दिएर, पूर्व जानकारी दिएर गरियो भने त्यसलाई भद्र अवज्ञा भनिन्छ। तर पूर्व जानकारी नदिकन, पूर्व सूचना नदिकन जनताको अत्यावश्यक सेवालाई रोक्ने हत्कण्डा गर्यो भने त्यसलाई हुलदङ्गा भन्छ। न्यायाधीशहरू हुलदङ्गा गरिरहेछन्। कुनै पनि कुरा स्वाभाविक रूपमा विधिसँग ढङ्गले प्राप्त भएन भने, त्यो जबरजस्ती प्राप्त भयो भने त्यो कुराले आफैलाई पिरोल्छ।
त्यो कुराले कसैको हित गर्दैन। अब बहस गर्नु हुँदैन, सेटिङबाट मुद्दा छिन्नुपर्छ भन्ने त्यहाँ 2-4 जना सेटिङवाला बिचौलियाहरू छन्। बहस पैरवी गर्न पाइँदैन, इजलास बस्नु हुँदैन। त्यहाँ तपाईँको तराईदेखि कहाँदेखि मान्छे आएर खाली खुट्टा यो जाडोमा तारिख लिन आएर सर्वोच्चको गेट अगाडि उभिएका ती देशभक्त नागरिकहरू, आर्थिक रूपमा विपन्न नागरिकहरूलाई यो बिचौलियागिरी गरेर, सेटिङगिरी गरेर चाहिँ ठुल्ठुला भवनमा बस्नेहरू र गाडी करोडका चढेर हिँड्नेहरू, वकिल नामका मान्छेहरूले जनविरोधी काम गरेर विदेशीको इसारामा चलेर त्यो नागरिकलाई अदालतभित्र 12 बजेभन्दा अगाडि पस्न नदिएर जनघाती काम गरिरहेछन्। यस्तो आन्दोलन हुन्छ। अदालत पनि, सर्वोच्च न्यायालय पनि विदेशीको हातमा गयो। विदेशी एकदम प्रष्ट रूपमा पार्टी विदेशीबाट चलेका छन्, पार्टीले न्यायाधीश बनाएका छन्। विदेशीको अब नेपालमा 2टा कुरा सक्ने लक्ष्य छ, एउटा अदालत, एउटा सेना। अनि सबै न्यायपालिका पनि विदेशीको हातमा, सरकार पनि विदेशीको हातमा, सबै विदेशीको हातमा भएपछि नेपाललाई स्वतन्त्र मान्ने कि नमान्ने हो। अहिलेसम्म हेर्नुहोस्, नेपाल संसारमा एउटा यस्तो देश हो जुन देशले स्वतन्त्रता दिवस मनाउँदैन। संसारमा नेपाल मात्र एउटा यस्तो देश हो जुन देशको स्वाधीनता दिवस मनाइँदैन, किनकि हामी कहिले पराधीन भएनौँ, हामी कहिले अरूको अन्तर्गत बस्नु परेन। त्यसैले हाम्रो स्वतन्त्रता दिवसको मिति छैन। यो नेपाल संसारको सबभन्दा पहिलो ग्लोब जति बेला प्रकाशित भयो, जसमा 19वटा मात्रै देश थिए, त्यसमा नेपाल पनि थियो। संसारको पहिलो ग्लोबमा हामी दक्षिण एसियाको तपाईँको चाहिँ पहिलो मुलुक हो। यो संसारको हामी 17औं मुलुक हो। हेर्नुहोस्, त्यस्तो मुलुक यो सुरुदेखि नै स्वाधीन छ, स्वतन्त्र छ। तर यसलाई पराधीन बनाउन, यसलाई तपाईँको चाहिँ विदेशीको चङ्गुलमा पार्नका लागि एउटा तपाईँको चाहिँ दुष्प्रयत्न भइरहेको छ। अघि पृथ्वी जयन्तीको कुरा गर्दै हुनुहुन्थ्यो, त्यति बेला पढेको एउटा चाहिँ कविता सम्झना आउँछ मलाई। तपाईँको को पुज्न सक्त छ यहाँ परचक्री पाऊ, को पार्न सक्छ मुटुमा परतन्त्र घाउ, तस्मात उठाउँछु खुँडा सब राज्य जोड्छु। त्यो खुँडा अहिले पनि उठाउनु पर्ने, खुकुरी अहिले पनि उठाउनु पर्ने स्थिति हाम्रै नेताहरूले बनाइरहेका छन्। खुकुरी उठाउनु पर्ने आवश्यकता भयो भनेपछि वैद्यजी आंशिक रूपमा ठिकै भन्नुहुन्छ, तपाईँको पनि भनाइ त्यतितिर गयो। अन्तमा हामी बौद्धिक विद्रोह र हामी सचेत क्रान्ति, अघि भनेको सशक्त क्रान्ति। अब हतियारकै कुरा गर्ने हो भने त हामी दसैँमा नवरथाको पूजा गर्छौँ, दसैँभरि हामी हतियारको पूजा गर्छौँ। आवश्यकता परे उठाउनुहुन्छ भन्ने हामी बुझ्न बाध्य छौँ है। भगवान् श्रीकृष्णले गीतामा भन्नुभएको छ, के भन्नुभएको छ भने हतियार, यो सुदर्शन चक्र, यो धनुबाण, रामले बोकेको, देवीले बोकेको तरवार डेकोरेसनका लागि बोकेको होइन है, प्रयोग गर्न बोकेको, अन्यायलाई अन्त्य गर्न, कुशासनलाई ध्वस्त गर्न, जनविरोधी शासनलाई तपाईँको चाहिँ धुलिसात गर्न, मटियामेट गराउन हतियार प्रयोग गर्नुपर्छ। उठाऊ धनुबाण, दुशासनको कुशासन अन्त्य गर। हतियार जरुरी छ अन्यायलाई अन्त्य गर्न। भगवान् श्रीकृष्णको यो उपदेश के तपाईँ मान्नुहुन्न? होइन, हामी त मान्छौँ। अनि हामी त हिन्दू धर्म मान्ने मान्छे त कृष्ण राम सबैलाई मान्छौँ। अनि यति बुझिसकेपछि त अनि तपाईँ त यसो भन्नुहुँदो रहेछ, तपाईँ पनि मान्नुहुँदो रहेछ। बडा खुसी लाग्यो। अन्तमा तपाईँले पनि एउटा पार्टी चलाउनु भएको रहेछ। अब त्यो पार्टी कहिलेसम्म हाम्रो यो 2टा मागलाई व्यवहारमा ल्याउने हो, या कहिलेसम्म संविधान पुनर्लेखन या संशोधन हुन्छ? आश के गर्नुभएको छ? बढीमा 8 वर्ष, बढीमा 8 वर्ष, त्योभन्दा हामी उता जानु पर्दैन। बौद्धिक विद्रोह राम्रोसँग हुँदैछ, बढीमा 8 वर्षभित्र। धन्यवाद है सर, बहुत बहुत खुसी लाग्यो। आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु।